प्रार्थना गरिदिनु भयो सबै मण्डली परिवारलाई धेरै धेरै धन्यवाद। अब हामी एकदमै महत्त्वपूर्ण र विशेष भागमा आइसकेका छौँ। हामी सबैजना तयार छौँ? आमेन आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। अनि हामी सबैजना आफ्नो जतिजनाले नोट लिएर आउनु भएको छ आफ्नो कपी पेनहरू रेडी गर्न सक्नुहुन्छ। अनि फोनहरू हामी यो समय साइलेन्टमा राख्नेछौँ। अनि यो समय हामी प्राण आत्मा र शरीरमा चाहिँ हामी तयार हुनेछौँ। हालेलुया। फेरि पनि हाम्रो वचनको समय हाम्रो आदरणीय अग्रज ब्रदर लिएर आउँदै हुनुहुन्छ। उहाँ अगाडि आउनु हुँदै गर्दाखेरि हामी सम्मान साथ ताली बजाएर उहाँले भन्नुहुन्छ। हेलो हेलो हुन्छ, यहाँ सम्पूर्णलाई जय मसीह। हुन्छ, हाम्रो सञ्चालिकाज्यूलाई पनि हामी ताली बजाएर धन्यवाद दिन्छौँ। उहाँले अहिलेसम्म हामीलाई अझ परमेश्वरको निकटतामा ल्याउनु भयो। अनि आराधना झुन्डालाई धन्यवाद दिन चाहन्छु, जसले हामीलाई स्तुति प्रशंसा आराधनामा सहायता गर्नुभयो। आउनुहोस् हामी सिधै वचनमा जानेछौँ। वचन हामीलाई सुन्न मन नलाग्नुको दुईटा कारण चाहिँ, एउटा चाहिँ हामी वचन बुझ्दैनौँ, अनि दोस्रो कारण चाहिँ हामी बुझ्न चाहँदैनौँ। किन परमेश्वरको वचनले भन्दछ वचन चाहिँ दुई धारे तरवार हो। आमेन। यसले चाहिँ के गर्छ, प्राण र आत्मालाई चाहिँ त्यसको जोड्ने हाड र यसलाई चाहिँ भाग पारेर छेड्ने गर्दछ, काट्ने गर्दछ। हाम्रो हृदयका भित्री कुरा, भित्री अन्तस्करण भित्रका ती अन्धकारका कुराहरू, ती कुरीतिका कुराहरूलाई चाहिँ यसले काटेर फाल्ने गर्दछ। हामी वचन चाहिँ त्यति धेरै शक्तिशाली छ, तर त्यो वचनले कहिलेकाहीँ हामीलाई बोझ्ने भएको कारण हामी बुझ्न चाहँदैनौँ। अनि हामी कतिजना चाहिँ फेरि बुझ्दैनौँ पनि, किनभने हाम्रो ध्यान वचनमा त्यति धेरै हुँदैन। अनि लुका 8 चाहिँ यीशु ख्रीष्टले भन्नुभयो, अनि केही बिउहरू चाहिँ बाटोमा पर्यो र दियाबलसले चाहिँ त्यो बिउहरूलाई चाहिँ के गर्यो, खोसेर लग्यो। कतिचोटि अनि वचन हामीलाई सुन्न मन पर्दैन, तर म तपाईँलाई एउटा ग्यारेन्टी के दिन चाहन्छु भने जब हामी परमेश्वरको वचनलाई हाम्रो हृदयमा राख्छौँ तब यसले तपाईँको जीवन, परिवार र मण्डलीमा फल फलाउनेछ। आमेन। यसकारण तपाईँहरू वचनको निम्ति तयार हुनुहुन्छ भने म विश्वास गर्दछु। अनि यदि कोही बाहिर हुनुहुन्छ भने वचनको समयमा बाहिर नबसिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु है त। आजको वचनको विषय रहेको छ तोडिएको हृदय। आमेन। सबैजना भन्नुहोस् त, तोडिएको हृदय। परमेश्वरलाई धन्यवाद, आज यो सुन्दर दिन उहाँले हामीलाई दिनुभयो र आज हामी परमेश्वरको वचनलाई हेर्न गइरहेका छौँ। हाम्रो प्रेमिलो परमेश्वरको पत्रलाई हामी खोलेर हेर्दैछौँ है। अनि आज इसाईलाई सबैभन्दा आवश्यक कुरा चाहिँ तोडिएको हृदय हो। एउटा इसाईको सबैभन्दा खाँचोको कुरा भनेको चाहिँ उसको तोडिएको हृदय हो। यदि हामी हाम्रो जीवनबाट परमेश्वरको साँचो शक्ति प्रभाव भएको चाहन्छौँ भने पहिला चाहिँ हामीमा तोडिएको हृदय हुन आवश्यक छ। यदि परमेश्वरद्वारा हामी परिचालित हुन चाहन्छौँ भने हामी भित्र तोडिएको हृदय हुन आवश्यक छ। कतिचोटि हामी प्रार्थना गर्छौँ, प्रभु मलाई चलाउनुहोस्, तपाईँको सेवामा खटाउनुहोस्, तपाईँले मलाई परिचालन गर्नुहोस्, प्रयोग गर्नुहोस् त भन्छौँ, तर हाम्रो हृदय चाहिँ तोडिएको हुँदैन। हाम्रो हृदय चाहिँ त्यसको निम्ति तयार हुँदैन। खाली भाँडोलाई प्रयोग गर्न सकिन्छ, भरिएको भाँडोलाई प्रयोग गर्न सकिँदैन। यसकारण जबसम्म तपाईँ भित्र चाहिँ त्यो तोडिएको हृदय हुँदैन, परमेश्वरले तपाईँलाई नयाँ आकार दिन सक्नुहुन्न। परमेश्वर चाहिँ हाम्रो कुमाले हुनुहुन्छ, उहाँ हामीलाई नयाँ आकार दिन चाहनुहुन्छ, नयाँ जीवन दिन चाहन्छ, नयाँ उचाइमा लिएर जान चाहनुहुन्छ। तर धेरैचोटि हाम्रो हृदय त्यसको निम्ति तयार नभएको कारण उहाँले हामीलाई परिचालन गर्न सक्नुहुन्न। बाइबलमा कहीँ पनि परमेश्वरले घमण्डी व्यक्तिलाई चाहिँ चलाउनु भएको छैन। घमण्डी हृदय भएको व्यक्तिलाई चाहिँ उहाँले आफ्नो सेवामा परिचालन गर्नुभएको छैन। तपाईँले बाइबल इतिहास पल्टाएर हेर्नुहोस्, परमेश्वरले जुन पनि योद्धाहरूलाई चुन्नुभयो, जुन पनि सेवकहरूलाई
आफ्नो सेवामा खटाउनु भयो, शक्तिशाली रूपमा ती व्यक्तिहरूलाई परिचालन गर्नुभयो। ती व्यक्तिहरू चाहिँ जब परमेश्वरको अगाडि आएको छ नि, उनीहरूले तोडिएको हृदय लिएर आएको छ प्रियहरू। यसकारण आज मण्डलीलाई खाँचो, सबैभन्दा महत्त्वपूर्ण खाँचो चाहिँ तोडिएको हृदय हो। आज हाम्रो अनुग्रह विजय मण्डलीको पहिलो आवश्यकता भनेको चाहिँ हाम्रो तोडिएको हृदय हो। ठुलो भवन होइन, ठुलो जग्गा होइन, धेरै जनसङ्ख्या भएको विश्वासीको भिड होइन। अनुग्रह विजय मण्डलीलाई चाहिँ तोडिएको हृदय आवश्यकता छ। हामी मण्डली प्रियहरू, परमेश्वरले तोडिएको हृदय भएको मण्डलीलाई मन पराउनुहुन्छ। धेरै अन्य भाषामा बोल्ने, धेरै अगमबाणी गर्ने, धेरै भविष्यवाणी गर्ने, धेरै चङ्गाई गर्ने, धेरै वरदानका कुराहरूतिर ध्यान दिने मण्डलीलाई भन्दा पनि उहाँले तोडिएको हृदय भएको मण्डलीलाई मन पराउनुहुन्छ। मैले यो भन्दै गर्दाखेरि मण्डलीमा अन्य भाषा आवश्यक छैन, अगमबाणी आवश्यक छैन, वरदान चङ्गाईका कुराहरू, चमत्कारका कुराहरू आवश्यक छैन भनेको होइन। तर जुन मण्डलीले यी थोकहरूलाई पहिलो प्राथमिकतामा राख्छ नि, उसले अरूलाई प्रेम गर्न सक्दैन, किनभने प्रेम चाहिँ त्यही व्यक्तिले गर्न सक्छ जसको हृदय तोडिएको छ। आमेन। नम्रतामा एकले अर्कालाई सर्वश्रेष्ठ ठान भनिएको छ नि बाइबलमा, त्यो त्यही व्यक्तिले गर्न सक्छ जसको हृदय तोडिएको छ। घमण्डी व्यक्तिले त्यो गर्न सक्दैन, कठोर हृदय भएको व्यक्तिले त्यो गर्न सक्दैन। प्रियहरू, जब तपाईँमा तोडिएको हृदय आउँछ नि, स्थापना हुन्छ नि, तपाईँले अरूको आलोचनालाई पनि सहन सक्नुहुन्छ, अरूको अपमानलाई पनि केहीको नठानिकन तपाईँले सहन सक्नुहुन्छ। तपाईँ सतावटको बीचमा पनि परमेश्वरमा स्थिर हुन सक्नुहुन्छ, किनभने तपाईँसँग के छ? तोडिएको हृदय छ। कतिजनाले भन्छ तोडिएको हृदय चाहिँ हाम्रो कमजोरी हो भन्छ, तर होइन प्रियहरू, त्यो हाम्रो विकनेस होइन, त्यो चाहिँ हाम्रो स्ट्रेन्थ हो, त्यो चाहिँ हाम्रो शक्ति हो, त्यो चाहिँ हाम्रो बल हो। किनभने तोडिएको हृदयलाई चाहिँ परमेश्वर मन पराउनुहुन्छ। आमेन। तोडिएको हृदयलाई चाहिँ परमेश्वर मन पराउनुहुन्छ प्रियहरू। त्यसो भए तोडिएको हृदय के हो त? हामी धेरैचोटि सुनिसकेका छौँ, आज पनि हाम्रो वचनको विषय नै रहेको छ। त्यसो भए तोडिएको हृदय भनेको चाहिँ के हो त? बाइबलले हृदय शब्दलाई लगभग 800 पटक उल्लेख गरेको छ। कति पटक? 800 पटक उल्लेख गरेको छ प्रियहरू। यहीबाट हामीलाई थाहा हुन्छ कि बाइबलले हृदयलाई कति प्राथमिकतामा राखेको छ, कति महत्त्वपूर्ण छ हृदय चाहिँ। हिब्रूमा हृदयको अर्थ चाहिँ भित्री मनुष्य हुन्छ, भित्री मानव हुन्छ। अनि यही भित्री मनुष्यले चाहिँ मानिस चाहिँ नियन्त्रित भएको हुन्छ। त्यसै कारणले हितोपदेशकका लेखकले के भन्नुहुन्छ? सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको के हो? मूल हो। तपाईँको हृदयमा के छ? त्यसैले नै तपाईँको जीवनलाई नियन्त्रण गरेको हुन्छ, कन्ट्रोल गरेको हुन्छ। यदि तपाईँको हृदयमा घमण्ड छ भने अब तपाईँको जीवन केले कन्ट्रोल गर्छ? केले नियन्त्रण गर्छ? घमण्डले नियन्त्रण गर्छ। यदि तपाईँको हृदयमा लोभ छ भने, मोह छ भने, अब तपाईँको जीवन केले कन्ट्रोल गरिरहेको हुन्छ? लोभले। यदि तपाईँको हृदयमा प्रेम छ भने तपाईँको जीवन चाहिँ प्रियहरू प्रेमले नियन्त्रित भएको हुन्छ। त्यही व्यक्तिले बाइबललाई पूरा रूपमा पालन गर्न सक्छ जसको हृदय तोडिएको छ। बाइबलले के भन्छ? यदि कसैले एउटा गालामा छड्काउ छ भने तिमीले के गर्दै अरे अर्को गाला पनि थापिदियो भने अब यो त हामी कहाँ गर्न सक्छौँ र? तर त्यो व्यक्तिले गर्न सक्छ प्रेम जसको हृदय तोडिएको छ। आमेन। शत्रुलाई पनि प्रेम गर्नु अरे अब कसले गर्न सक्छ शत्रुलाई प्रेम? त्यही व्यक्तिले गर्न सक्छ जसको हृदय तोडिएको छ। प्रियहरू, बाइबलले हामीले थाहा पाएर पनि अथवा नथाहा पाउँदा पनि बाइबलले तोडिएको हृदयको माग गरेको छ, डिमान्ड गरेको छ। तपाईँ र मबाट, इसाईहरूबाट चाहिँ, परमेश्वरका जनहरूबाट चाहिँ परमेश्वरले चाहिँ हरेक समय चाहिँ तोडिएको हृदयको माग गर्नुहुन्छ। बिहान उठ्दाखेरिदेखि दिनभरि हामी के क्रियाकलाप गर्छौँ? परमेश्वरले तोडिएको हृदयको माग गर्नुहुन्छ। यसकारण तोडिएको हृदयलाई चाहिँ बाइबलले जहिले पनि प्राथमिकतामा राखेको छ। अनि अर्को पटक पनि हितोपदेशका लेखकले फेरि भन्नुहुन्छ, हितोपदेश 27:19मा,
पानीमा अनुहार प्रतिबिम्बित भए झैं मानिसको हृदयमा मानिस प्रतिबिम्बित हुन्छ। उसको हृदयले ऊ कस्तो छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ प्रियहरू। किनभने हृदय चाहिँ के हो त? भित्री मनुष्य हो। बाहिर जति नै हाँसे पनि, बाहिर जति नै खुसी भए पनि उसको भित्री मनुष्यमा दुःख छ, पीडा छ भने ऊ के हो त? दुखित मानिस हो, ऊ पीडित मानिस हो, ऊ व्यथाले भरेको मानिस हो प्रियहरू। यसकारण हाम्रो भित्री मनुष्य भनेको चाहिँ हाम्रो भित्री हृदय हो प्रियहरू। त्यसो भए परमप्रभु चाहिँ नितान्त तोडिएको हृदय चाहनुहुन्छ है प्रियहरू। तोडिएको हृदय भनेको चाहिँ नयाँ हृदय हो। नयाँ हृदय ख्रिस्टमा आइसके पश्चातको हृदय हो। किनभने ख्रिस्टलाई ग्रहण गर्नु अघि, ख्रिस्टलाई विश्वास गर्नु अघि हाम्रो हृदय चाहिँ कठोर थियो, ढुङ्गाको थियो। तर तोडिएको हृदय चाहिँ नयाँ हृदय हो प्रियहरू। तोडिएको हृदय चाहिँ नम्र हृदय हो, नम्र हृदय हो। तोडिएको हृदय चाहिँ चूर्ण हृदय हो। तोडिएको हृदय चाहिँ पश्चातापी हृदय हो प्रियहरू। तोडिएको हृदय चाहिँ नयाँ आकार प्राप्त गर्ने इच्छा भएको हृदय हो। जबसम्म तपाईको हृदय तोडिँदैन नि तबसम्म तपाईले नयाँ हृदयको आकार प्राप्त गर्न सक्नुहुन्न। तोडिएको हृदय भनेको चाहिँ के अरे? नयाँ आकार प्राप्त गर्ने उत्कट चाहना भएको हृदय हो। तोडिएको हृदय भनेको चाहिँ खाली भाँडो हो। मैले अघि पनि भने खाली भाँडोलाई तपाईँ प्रयोग गर्न सक्नुहुन्छ, परिचालन गर्न सक्नुहुन्छ, त्यसलाई विभिन्न कुरामा सदुपयोग गर्न सक्नुहुन्छ। तर भरिएको भाँडोलाई चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्न। आज हामी यहाँनिर उपस्थित छौँ मण्डलीमा। लामो समयदेखि मण्डली गएको, धेरै पुरानो विश्वासी, तर पनि हाम्रो हृदय चाहिँ तोडिएको छैन, खाली छैन। विभिन्न घमण्डले भरिएको छ, विभिन्न अहङ्कारले भरिएको छ, विभिन्न कुरीतिले भरिएको छ। अनि आजको दिन चाहिँ हामीले यो हृदयलाई चाहिँ खाली गर्नुपर्छ। प्रभुलाई भन्नुहोस् तपाईँले, प्रभु म नयाँ हृदय चाहन्छु, मलाई नयाँ आकार दिनुहोस्। आमेन। अनि परमेश्वरले तपाईँको हृदयमा काम गर्न सक्नुहुन्छ। प्रियहरू, तोडिएको हृदय भनेको चाहिँ खाली भाँडो हो। हामीलाई थाहा छ हन्नाको जीवनी हामीलाई थाहा छ। हन्नाले आफ्नो जीवनमा परमप्रभुको प्रभावशाली र शक्तिशाली कार्य देख्न अघि चाहिँ परमप्रभुलाई उनले आफ्नो तोडेको हृदय चाहिँ बलिदान स्वरूप चढाउन आवश्यक थियो। धेरै वर्षदेखि उनको बाँझो खोलिएको थिएन। ऊ चाहिँ बाँझोपनको बन्धनमा थियो, किनभने उसको हृदय तोडिएको थिएन। उसको हृदय तोडिएको थिएन। अनि बाँझोपनको बन्धनमा है, बाँझोपनको बन्धनमा अब उसको अलिकति नमिठो शब्द सुनिन्छ होला, तर पनि केही छैन होइन। अब तपाईँहरूले बुझ्नुहुन्छ। उसको सौताले उसलाई के गर्ने गर्थ्यो? हरेक दिन के गर्ने गर्थ्यो? घोज्ने गर्थ्यो, गिच्याउने गर्थ्यो, अपमान गर्ने गर्थ्यो, आलोचना गर्थ्यो। तपाईँ हामी पनि त्यस्तो अवस्थाबाट गुज्रिरहेका होला। हाम्रो छिमेकीले हाम्रो आलोचना गरिरहेको होला, हाम्रो आफन्तजनले हामीलाई भनिरहेको होला यसले केही गर्न सक्दैन, लामो वर्ष भइसक्यो खोइ यसले के गर्यो भनिरहेको होला। इष्टमित्रहरूको अगाडि तपाईँ आफ्नो अनुहार देखाउन लाज लागेर चाहिँ तपाईँ उनीहरूको अगाडि देखा नपर्नु भएको होला। हन्ना पनि यस्तै परिस्थितिबाट गुज्रिरहेको थियो प्रियहरू। अनि त्यो अवस्थाबाट गुज्रदै गर्दाखेरि एक दिन उसको हृदय परमेश्वर अघि तोडिन्छ। आमेन। परमेश्वर अघि तोडिन्छ। ऊ भक्कानो छोडेर रुन्छ, सुकसुक्याउँछ परमेश्वर अघि प्रियहरू। कतिचोटि नि तपाईँ हामीले हाम्रो हृदयका कुराहरू चाहिँ परमेश्वरलाई भन्नुपर्छ, मानिसहरूलाई होइन। हामी चाहिँ मानिसहरूलाई भनिरहेका हुन्छौँ। कति कुराहरू हामीले परमेश्वरलाई सेयरिङ गर्नुपर्ने हुन्छ प्रियहरू। परमेश्वर कहाँ तपाईँ जानुपर्ने हुन्छ, परमेश्वरसँग सम्बन्धमा बाँधिनुपर्ने हुन्छ प्रियहरू।
अनि जब हन्नाको हृदय तोडिन्छ उसको बन्धन पनि तोडिन्छ। आमेन। जब हन्नाको हृदय तोडिन्छ उसको बाँझोपनको बन्धन पनि तोडिन्छ। आज तपाईँ हामी पनि कति यस्ता बन्धनहरूमा बाँधिएका छौँ है। आर्थिक बन्धनले हामीलाई बाँधेको छ, मानिसको बन्धनले हामीलाई बाँधेको छ, अन्धकारका शक्तिहरूको बन्धनमा हामी छौँ। अनि जब हाम्रो हृदय तोडिन्छ नि प्रियहरू, त्यसपछि ती बन्धनहरू पनि तोडिन्छ। तपाईँको परिवारको, तपाईँको जीवनको बन्धनहरू, तपाईँको मण्डलीको बन्धनहरू चाहिँ त्यति बेला मात्र तोडिन्छ जति बेला तपाईँको हृदय तोडिन्छ। आमेन। तोडिएको हृदय परमेश्वरलाई तपाईँले बलिदान स्वरूप चाहिँ प्रस्तुत गर्न आवश्यक छ। जब उनले यो गरिन् तब परमेश्वरले उनको वर्षौँदेखिको बाँझोपनको बन्धनलाई तोड्नु भयो। जब हामी परमेश्वर अघि हाम्रो तोडिएको हृदयलाई सुम्पन्छौँ उहाँ हामीलाई प्रेम साथ जोड्नुहुन्छ। प्रियहरू, जब हामी परमेश्वरलाई हाम्रो तोडिएको हृदय सुम्पन्छौँ उहाँ हामीलाई के गर्नुहुन्छ? जोड्नुहुन्छ अनि हामीलाई नयाँ आकार दिनुहुन्छ अनि हामी नयाँ सृष्टि हुन्छौँ। हामी नयाँ जन्म चाहिँ त्यति बेला हामीले प्राप्त गर्छौँ। रूपान्तरण चाहिँ हामीले त्यति बेला प्राप्त गर्छौँ जब हामी परमेश्वरलाई हाम्रो तोडिएको हृदय सुम्पन्छौँ। प्रिय, किन परमेश्वर तोडिएको हृदय चाहनुहुन्छ त? त्यसो भए किन परमेश्वर तोडिएकै हृदयलाई मन पराउनुहुन्छ? किन उहाँ केही खोज्नुहुन्छ भने तोडिएकै हृदय खोज्नुहुन्छ त? हामी केही वचनहरूलाई हेरौँ है त। भजन सङ्ग्रह 34:18 अनि भजन सङ्ग्रह 51:8-17 हामी हेर्नेछौँ। भजन सङ्ग्रह 34:18, भजन सङ्ग्रह 51:8-17 हेरौँ है त। म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ। आमेन। चूर्ण हृदय भएकाहरूका नजिक चाहिँ परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। अब भजन सङ्ग्रह 51:8-17 यसरी भनेको छ, मलाई हर्ष र उल्लास सुन्न दिनुहोस् र तपाईँले चूर्ण पारिदिनु भएका हड्डीहरू आनन्दित हौ। यहाँ चूर्ण पारिदिनु भएका हड्डीहरू भन्ने जुन शब्द छ हिब्रूमा तपाईँले पढ्नुभयो भने चूर्ण पारिदिनु भएका हृदयहरू भन्ने अर्थ चाहिँ तपाईँले भेट्टाउनुहुन्छ। अनि त्यसपछि 17मा फेरि दाउद भन्नुहुन्छ, तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। वाउ प्रियहरू, हेर्नुहोस् त, परमेश्वरलाई मनपर्ने सबैभन्दा असल भेटी भनेको त तोडिएको आत्मा, तोडिएको हृदय पो रहेछ त। हेर्नुहोस् त, तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। अनि कहिले पनि तिरस्कार गर्नुहुन्न त्यो हृदयलाई। कस्तो हृदयलाई? जुन हृदय चाहिँ तोडिएको छ र पश्चातापी छ। प्रियहरू, हामीलाई थाहा छ यहाँनिर दाउदको जीवनीबाट उनले सिकेर भजन सङ्ग्रह लेख्दैछन्। अझ तपाईँले त्यहाँ भजन सङ्ग्रहको तपाईँले शीर्षकलाई पढ्नुभयो भने तपाईँले के भेट्टाउनुहुन्छ भने यो भजन सङ्ग्रहको पाटो, यो भजन सङ्ग्रहको श्रृङ्खला चाहिँ कति बेला लेखिएको हो अरे? कति बेला लेखिएको अरे? मेरो अनुहारमा हेर्नुहोस् त, वचन हेर्नुहोस् त, बाइबल हेर्नुहोस् त, त्यहाँ शीर्षकमा पढ्नुहोस् त, कहिले लेखिएको अरे यो भजन सङ्ग्रहको श्रृङ्खला? जब दाउद राजाले परमेश्वर विरुद्ध पाप गरे र परमेश्वरले नातान अगमवक्तालाई पठाउनु भयो। अनि जब नातान अगमवक्ताद्वारा दाउदले आफ्नो पाप गरेको थाहा गर्छ, त्यस पश्चात चाहिँ यो भजन सङ्ग्रहको श्रृङ्खला लेखिएको। त्यही छ कि छैन? हेर्नुहोस् त, अब तपाईँले बाइबल हेर्न पनि 1 घन्टा लाउनु भयो, त्यही लेखिएको छ है। अब ल, त्यही लेखिएको छ। प्रियहरू, यहाँनिर दुईटा हिब्रू शब्द प्रयोग गरेको छ, सब्बार र डखा भन्ने दुईटा हिब्रू शब्द प्रयोग गरेको छ तोडिएको हृदयलाई जनाउन। सब्बार र डखा भन्ने। अनि यसको अर्थ चाहिँ के हुन्छ भने छिया छिया, टुक्रा टुक्रा भएको हृदय अरे। प्रियहरू, तोडिएको मात्र होइन, के अरे? छिया छिया भएको, टुक्रा टुक्रा भएको, भएर टुक्रिएको हृदय अरे। हिब्रू कस्तो स्ट्रङ शब्द प्रयोग गरेको छ हेर्नुहोस् है। जब दाउद राजाले परमेश्वर विरुद्धमा ठुलो गम्भीर पाप गर्छन्
अनि त्यस पश्चात जब परमप्रभु निराश हुनुहुन्छ, हेर्नुहोस् है, जब तपाईँ हामीले परमेश्वर विरुद्ध पाप गर्छौँ नि, केही गलत कार्यहरू गर्छौँ नि, परमप्रभुलाई चोट पुग्छ, परमेश्वरलाई पनि के हुन्छ, दुःख पुग्छ। तपाईँलाई थाहा छ साउल राजाले जब परमेश्वर विरुद्ध पाप गर्छ, अनाज्ञाकारिता उसले आफ्नो जीवनबाट गर्छ, अनि परमेश्वरले के भन्नुहुन्छ, मैले साउल राजालाई चाहिँ इजरायलको राजा चुनेर चाहिँ मैले गल्ती गरेँ भनेर परमेश्वर साह्रो निराश हुन्छ। समुएललाई यो कुरा उहाँले सेयरिङ गर्नुहुन्छ, परमेश्वरलाई चोट पुग्छ। अनि जब यहाँ दाउद राजाले परमेश्वर विरुद्ध यस्तै अपराध गरेको छ, अनि परमेश्वर निराश हुनुभएको छ, परमेश्वर दुखित हुनुभएको छ, अनि परमेश्वरले चाहिँ नातान अगमवक्तालाई पठाउनुहुन्छ, किनभने दाउद राजाको हृदय चाहिँ अझै पनि तोडिएको थिएन, ऊ अझै पनि घमण्डमा थियो, किनभने ऊ राजा थियो, उसँग शक्ति थियो, उसँग पावर थियो, उसँग मनी थियो, उसँग अथाह सम्पत्ति थियो, उसँग अथाह सेनाहरू थियो, उसको हृदय तोडिएको थिएन प्रियहरू। ऊ घमण्डी भएर बसिरहेको थियो। उसले के सोचिरहेको थियो, मैले केही पनि गरेको छुइनँ, मैले परमेश्वरको विरुद्ध पाप गरेको छुइनँ, अपराध गरेको छुइनँ। ऊ आनन्दले आफ्नो महलमा थियो, ऊ आनन्दले आफ्नो दरबारमा थियो। तपाईँको मोबाइलहरू अफ गरिदिनुहोस् है प्लिज है। अघि हाम्रो सञ्चालिकाज्यूले यहाँ कति गम्भीर कुरा भन्नुभयो। वचनको समयमा छौँ हामी, वचनको समयमा छौँ हामी। मलाई कहिलेकाहीँ तपाईँहरूलाई मैले सेयरिङ गरेको, मैले कसैको आलोचना गरेको होइन। मेरो मण्डलीमा म कहिलेकाहीँ वचन प्रचार गर्न उठ्दै गर्दाखेरि मेरो मण्डलीले कतिचोटि मलाई होइन, कतिचोटि वचनलाई चाहिँ अवहेलना गरेको जस्तो लाग्छ। म एउटा मण्डलीमा एउटा सेमिनारमा वचन बोल्न गएको थिएँ, अनि त्यो मण्डलीमा एउटा त्यहाँको नियम भनौँ अथवा परम्परा भनौँ होइन, के रहेछ भने वक्ता चाहिँ अगाडि आउँदै गर्नुहुँदाखेरि चाहिँ उभिएर ताली बजाउनु हुँदो रहेछ। अनि म अगाडि स्टेजमा पुगेँ, अनि उहाँहरू उभिएर चाहिँ अनि बडो जोरदार साथ ताली बजाउनु भयो। अनि म वचन बोल्न सुरु गरेँ, उहाँहरू बस्नु नै हुन्न। पछि के मैले सोचेँ भने पछि मलाई के थाहा भयो भने वक्ताले अगाडिबाट चाहिँ तपाईँ बस्न सक्नुहुन्छ भन्नुपर्दो रहेछ, अनि मात्र उहाँहरू बस्नु हुँदो रहेछ। अनि त्यो चाहिँ मलाई के लाग्यो, त्यो मण्डलीको चाहिँ वचन, परमेश्वरको वचनलाई दिने आदर हो। अनि त्यो वक्तालाई आदर दिएको होइन प्रिय, त्यो वचनलाई आदर दिएको, किनभने त्यो वचन चाहिँ परमेश्वरको हो। हामी म विश्वास गर्छु अनुग्रह विजय मण्डलीले त्यो आदर, त्यो वास्ता है, त्यो चिन्तन चाहिँ वचनमा गर्नुहुनेछ है। मैले कसैको आलोचना गर्न खोजेको होइन है। र वचन बोल्दै गर्दाखेरि हामी भित्र त्यो एउटा वचनप्रतिको एउटा समर्पणता आदर पनि हुनुपर्छ, नत्र भए अगाडि परमेश्वरले वचन त दिइरहनु भएको छ, वक्तालाई चाहिँ हृदय मरिसकेको हुन्छ है। म तोडिएको हृदयको कुरो गर्दैछु, वक्ताको हृदय चाहिँ तोडिएर पनि मरिसकेको हुन्छ। अनि त्यसमा त्यति धेरै परमेश्वरको आवाजका कुराहरू सुन्ने कुराहरू हुँदैन। त्यस कारण आउँदो समयमा हामी अझ गम्भीर हुनेछौँ है त। वचनको समयमा मैले यहाँ के भन्दैछु भने, अब हेर्नुहोस् है, मैले बिर्सिएँ मैले के भन्दै थिएँ। जब परमेश्वरले दाउद राजाको हृदय चाहिँ तोड्नको निम्ति अगमवक्तालाई पठाउनु भयो, नातान अगमवक्ताले चाहिँ अनि दाउदको दोष, दाउदको गल्ती, दाउदको पापलाई देखाइदिन्छन्। अनि त्यही समयमा दाउदको हृदय चाहिँ छिया भएर टुक्रा भएर तोडिन्छ, किनभने ऊ चाहिँ त्यो दरबारको छतबाट खसेको जस्तै हुन्छ, झस्याङ्ग हुन्छ। अब मैले परमप्रभुको विरुद्धमा यति ठुलो पाप गरेको रहेछु। अनि उसले के गर्छ, आफ्नो लुगा च्यातेर है, अनि भाङ्रा लगाएर खरानी दलेर ऊ पश्चाताप गर्न बस्छ। उसको हृदय त्यही समय तोडिन्छ, अनि ऊ पश्चाताप गर्न थाल्छ। अनि त्यो बेला चाहिँ दाउदले भजन सङ्ग्रह 91 लेख्नु भएको, अनि उहाँले के भन्नुहुन्छ हेर्नुहोस् त, उहाँले के भन्नुहुन्छ, तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। तपाईँलाई थाहा छ, वास्तवमा भन्यो भने दाउदलाई जति अरू कसैलाई पनि त्यति राम्रोसँग थाहा थिएन बाइबलमा कि परमेश्वर तोडिएको हृदय चाहनुहुन्छ भने, किनभने उसले अनुभव गरेको थियो त्यो कुरा चाहिँ है। दाउदले अनुभवै गरेको थियो। वास्तवमा दाउदलाई चाहिँ
बाइबलले एउटा उपनाम दिएको छ। के उपनाम दिएको थाहा छ तपाईलाई? परमप्रभुको परमेश्वरको हृदय अनुसारको मान्छे भनेर उपनाम दिएको छ। प्रेरित 13:22 मा परमेश्वर स्वयंले कुनै मानिसले होइन तर परमेश्वर स्वयंले के भन्नुहुन्छ भने मैले यसैको छोरो दाउदलाई मेरो हृदय अनुसारको मान्छे पाए जसले मेरा सबै इच्छा पूरा गर्नेछ भनेर भनेको छ। अब हामीले एउटा प्रश्न अचम्म लाग्छ, जसले यति ठुलो पाप गरेको छ, जसले परमेश्वरको विरुद्ध यति ठुलो अपराध गरेको छ, त्यो व्यक्ति कसरी परमेश्वरको हृदय अनुसारको मान्छे हुन सक्छ? हामीले एउटा प्रश्न लाग्न सक्छ नि त। बाइबलले दिएको उपनाम हो, कसैले मानिसले होइन। तर परमप्रभुले के भन्दै हुनुहुन्छ? स्वयं मेरो हृदय अनुसारको मान्छे पाए भनेर भन्दै हुनुहुन्छ। तर मैले यहाँ के भन्दैछु? दाउद राजाले त्यति ठुलो पाप गरेका थिए। अब यहाँ हामीलाई विरोधाभास जस्तो लाग्न सक्छ। मैले अस्ति एउटा मेरो वचनमा भन्दै थिएँ, हामी मानिसको स्वभाव चाहिँ के छ भने, हेर्नुहोस् है, हाम्रो मानिसको स्वभाव के छ भने हामी पर्फेक्सन खोज्छौँ, हामी पर्फेक्ट खोज्छौँ, हामी सिद्धता खोज्छौँ। तपाईको जीवन साथीबाट तपाईँ के खोज्नुहुन्छ? सिद्धता खोज्नुहुन्छ, तपाईँ पर्फेक्सन खोज्नुहुन्छ। उसले गल्ती गरेको, उसले भुल गरेको, उसले कमी कमजोरी गरेको तपाईँले थाहा पाउनुभयो भने तपाईँले के हुन्छ? झोट पुग्छ, तपाईँलाई नराम्रो लाग्छ। हामी मानिसको स्वभाव चाहिँ के छ? हामी पर्फेक्सन खोज्छौँ, हामी चाहिँ बाहिरी सिद्धता खोज्छौँ। हामीले एकअर्काबाट के खोजिरहेका हुन्छौँ? सिद्धता खोजिरहेका हुन्छौँ। तर परमेश्वर चाहिँ बाहिरी सिद्धता होइन, परमेश्वर चाहिँ हृदय हेर्नुहुन्छ। पहिलो समयमा उहाँले भन्नुभएको छ है, परमप्रभु चाहिँ हृदय हेर्नुहुन्छ। अनि परमप्रभुले दाउदको सिद्धता होइन तर दाउदको हृदय हेर्नुभयो, दाउदको हृदय हेर्नुभयो। प्रियहरू, दाउदको हृदयलाई उहाँले हेर्नुभयो। दाउदको हृदय कस्तो थियो? दाउदको हृदय चाहिँ टुक्रा टुक्रा भएर छिया भएर तोडिएको थियो। ऊ हरेक दिन रुन्थ्यो, ऊ हरेक दिन परमेश्वरसँग क्षमा माग्थ्यो, ऊ हरेक दिन पश्चाताप गर्थ्यो। उसले परमेश्वरको नजरमा चाहिँ कृपालाई जित्यो। परमेश्वरले जब दाउदलाई हेर्नुभयो, उसको हृदय तोडिएको थियो, उसको हृदय छिया भएको थियो। उसको पाप भन्दा उसको पश्चाताप चाहिँ परमेश्वरले ठुलो देख्नुभयो। आमेन। कतिचोटि प्रियहरू, हामी परमेश्वरको अघि जाँदै गर्दाखेरि हाम्रो भुलहरूलाई, हाम्रो गल्तीहरूलाई, हाम्रो पापहरूलाई जब हामी स्वीकारेर त्यो तोडिएको हृदयलाई, छिया भएको हृदयलाई जब परमेश्वर अघि हामी सुम्पन्छौँ नि, परमेश्वरको कृपा हामीले प्राप्त गर्छौँ, परमेश्वरको प्रेमलाई हामीले प्राप्त गर्छौँ। फेरि पूर्ण त्यो सम्बन्धमा हामी बस्न सक्छौँ, जुन सम्बन्धमा उहाँले हामीलाई अति नै अनुग्रह प्रेममा राख्नुहुनेछ। अनि दाउदलाई परमेश्वरले जब हेर्नुभयो, अनि परमेश्वर त्यही कुरा देख्नुभयो। दाउद कसरी परमेश्वरको हृदय अनुसारको मान्छे थिए त? दाउद परमेश्वरको हृदय अनुसारको मान्छे हुनुको कारणहरूमध्ये एउटा कारण चाहिँ उसको तोडिएको हृदय थियो। उसको तोडिएको हृदय थियो। उनले परमप्रभुको विरुद्धमा पाप गरे तापनि, उसले परमप्रभुको विरुद्धमा अपराध गरे तापनि उनले परमेश्वरलाई आफूलाई भन्दा बढी प्रेम गर्थे। प्रिय, आफूलाई भन्दा बढी प्रेम गर्थे र त्यति नै विश्वास पनि गर्थे, त्यति नै भरोसा गर्थे। र परमेश्वरबाट टाढिने कुरा चाहिँ उसको लागि असहनीय थियो। परमेश्वरबाट ऊ टाढिन सक्दैन थिए। अनि परमेश्वरबाट टाढिने कुरा चाहिँ उसले के भन्छ? बाइबल तपाईँले पढ्नुभयो भने उसको आफ्नै पुत्रबाट टाढिने कुरा भन्दा पनि परमेश्वरबाट टाढिने कुरा चाहिँ उसको लागि असहनीय थियो। प्रियहरू, किनभने उसले के भन्छ? एक दिन मेरो छोरोसँग म भेट्ने छु, तर जब परमेश्वरसँग म टाढिन्छु नि, मेरो लागि यो असहनीय छ। कि त्यो तपाईँ र हामीले कहिले महसुस गरेका छौँ? कहिले महसुस गरेका छौँ? हिजो मलाई हाम्रो आन्टीले भन्दै हुनुहुन्थ्यो, एक दिन मण्डली छुट्दाखेरि साह्रो नरमाइलो लाग्दो रहेछ, धेरै नरमाइलो लाग्दो रहेछ। तपाईँले त्यो कहिले महसुस गर्नुभएको छ? दाउद राजाको लागि आफ्नो पुत्र,
आफ्नो पुत्रबाट छुट्टिनु भन्दा पनि परमेश्वरबाट छुट्टिनु चाहिँ उसको लागि धेरै असहनीय थियो। प्रेम धेरै असहनीय थियो। उनले परमेश्वरलाई त्यति धेरै प्रेम गरे, उसले परमेश्वरलाई त्यति धेरै प्राथमिकतामा राखे, उसले परमेश्वरलाई त्यति धेरै माया गर्थे प्रियहरू दाउदले। यसकारण दाउदलाई चाहिँ परमेश्वरले के भन्नुभएको हो? मेरो हृदय अनुसारको मान्छे। वाउ, कस्तो राम्रो शीर्षक हेर्नुहोस् त। यो उपनाम चाहिँ मानिसले दिएको होइन दाउदलाई, यो उपनाम, यो शीर्षक, यो टाइटल चाहिँ प्रियहरू स्वयं परमप्रभुले नै दाउद राजालाई दिनुभएको। धेरैचोटि हामी सिद्धता, मानिसहरूबाट सिद्धता खोजिरहेका हुन्छौँ। मैले अस्ति पनि भन्दै थिएँ, तपाईँ मबाट के खोज्नुहुन्छ? सिद्धता खोज्नुहुन्छ। हाम्रो वक्ता चाहिँ स्वर्गदूत जस्तै, यो अहिले राखेको जस्तै सेतो कपडा होस्, जस्तै पवित्र होस्, कुनै पनि गल्ती नगरोस्, कुनै पनि भुल नगरोस्, कुनै पनि पाप नगरोस्, है, दुध जस्तो सेतो टलक्क स्वर्गदूत जस्तो चम्कियोस् भन्ने चाहनुहुन्छ तपाईँ, हो कि? तर म त्यस्तो छुइनँ। परमेश्वरले त्यो मबाट खोज्नु, परमेश्वर मेरो हृदय हेर्नुहुन्छ। हामी परमेश्वर तपाईँबाट तपाईँको हृदय खोज्नुहुन्छ। तपाईँको बाहिरी सुन्दरता होइन, बाहिरी सिद्धता होइन। मानिसले त्यो खोज्छ, तर तपाईँ निराश हुनुहोस्, परमेश्वर त्यो खोज्नु न। हामी परमेश्वरले दाउदलाई यति धेरै प्रेम गर्नुभयो किनभने दाउदले पहिला चाहिँ परमेश्वरलाई यति धेरै प्रेम गर्ने। प्रियहरू, यहाँनिर भजन सङ्ग्रह 51 तपाईँले 4वटा कुरा पाउनुहुन्छ दाउदको जीवनीबाट। 51 मा 4वटा कुरा हेर्नुहोस् है, दाउदबाट 4वटा कुरा भेट्नुहुन्छ तपाईँले। पहिलो कुरो चाहिँ जब उनले पाप गरे नि, जब उनले परमेश्वरको विरुद्ध अपराध गरे नि, त्यसपछि पहिलो दाउदले 4वटा प्रतिक्रिया दिएको छ। 4वटा प्रतिक्रिया आफ्नो पाप पश्चात दाउदले उनी पहिलो चाहिँ उनी परमेश्वरतर्फ फर्किहाल्छन्। जब उसले आफूले गरेको पाप, आफूले गरेको अधर्म, अपराधका कुराहरूलाई उसले थाहा गर्छ नि, उसले परमेश्वरतर्फ फर्किहाल्छ। अनि दोस्रो कुरो चाहिँ शुद्धताको निम्ति उसले प्रार्थना गर्छ। हेर्नुहोस् त 2 र 7 मा तपाईँले हेर्नुहोस् त दाउदले के भन्छन्। 51:2 मा मेरा सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् मलाई, र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्। शुद्धताको निम्ति प्रार्थना गरेको छ। 7 मा हिस्सपले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु, मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। अब हेर्नुहोस् है, तोडिएको हृदय भएको व्यक्तिले चाहिँ कसरी प्रार्थना गर्दो रहेछ? दाउदले जसरी प्रार्थना गर्दो रहेछ होइन, शुद्धताको निम्ति। तेस्रो कुरो चाहिँ पापको स्वीकारोक्ति। जब नातान अगमवक्ताले दाउदलाई चाहिँ तपाईँले यो पाप गर्नुभयो, परमेश्वरको विरुद्ध यो पाप गर्नुभयो भनेर दोष्याइदिन्छन्, दोष देखाइदिन्छन्, तब उसले उसको हृदय चाहिँ छिया भएको छ। ऊ परमेश्वरमा चाहिँ के भएको छ? उसले चाहिँ परमेश्वरमा चाहिँ आफ्नो पापलाई चाहिँ स्वीकार गरेको छ। 3 पदमा हेर्नुहोस् त, किनकि मेरा अपराधहरू म जान्दछु। वाउ, कस्तो राम्रो शब्द। मेरा पापहरू र मेरा पाप सदा मेरो सामुन्ने छ। मैले यसलाई देखेको छु। मैले यसलाई नदेखेको जस्तो गरेको छुइनँ, मैले यसलाई देखेको छु। तपाईँको विरुद्धमा, केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी छ मैले त्यही गरेको छु। यसै कारण बोल्नुहुँदा तपाईँ ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाईँ न्याय ठहरिनुहुन्छ। साँच्चै म जन्मदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। निश्चय नै हृदयको सत्यता तपाईँ चाहना गर्नुहुन्छ, अन्तस्करणमा तपाईँ मलाई बुद्धिका कुरा सिकाउनुहुन्छ। अब हेर्नुहोस् त, दाउद राजाले आफ्नो पापलाई स्वीकारेको छ। जब हामी परमेश्वरको अगाडि आउँछौँ, हामीले हाम्रो पापहरूलाई स्वीकार्नुपर्छ, हामीले हाम्रो अधर्महरूलाई स्वीकार्नुपर्छ। त्यो घमण्डी हृदय र कठोर हृदय जब हामी परमेश्वरको अगाडि लिएर आउँछौँ, हामी चाहिँ स्वीकारिँदैनौँ है प्रियहरू। परमेश्वरबाट हामी त्यागिन्छौँ, परमेश्वरले हामीलाई इन्कार गर्नुहुन्छ। किनभने हामी त्यही घमण्डी, हिजोकै घमण्ड हृदय, हिजोकै कठोर हृदय लिएर परमेश्वरको अगाडि देखा परिरहेका छौँ प्रियहरू। यसकारण जब हामी परमेश्वर अघि आउँछौँ, हामीले हाम्रो पापलाई स्वीकारेर आउनुपर्छ। अनि चौथो कुरो चाहिँ नवीकरणको निम्ति उनी बिन्ती गर्छन्, उनी प्लिड गर्छन्, उनी नवीकरणको निम्ति मलाई नयाँ बनाउनुहोस्, मलाई रूपान्तरण गर्नुहोस्, मलाई परिवर्तन गर्नुहोस् भनेर 10देखि 12 मा हेर्नुहोस् त। हे परमेश्वर, मलाई ममा शुद्ध हृदय सृजन होस्, मलाई नयाँ हृदय दिनुहोस्।
तपाईले तबसम्म नयाँ हृदय प्राप्त गर्न सक्नुहुन्न जबसम्म तपाईको तोडिएको हृदय छैन प्रियहरू। हेर्नुहोस् त दाउदले अन्तिममा के भन्छन्, मलाई नयाँ हृदय दिनुहोस्, मलाई नयाँ हृदय दिनुहोस्। तर त्यो नयाँ हृदय दिनुहोस् भन्नु अगाडि उसको हृदय अलरेडी ब्रोकन भइसकेको थियो, तोडिसकेको थियो। यसकारण उनले के भन्छन्, हे परमेश्वर ममा शुद्ध हृदय सृजन होस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्। हेर्नुहोस् त, परमेश्वरको उपस्थितिबाट उनी हट्नु, उनी इन्कारिनु चाहिँ कति उसको लागि पीडादायी थियो। न त मबाट तपाईँको पवित्र आत्मा लैजानुहोस्, तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस्। अनि उनी के भन्छन्, 17मा आएर तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। वाउ है। 1904 सेप्टेम्बर 29 को दिन इभान रोबर्ट्सले सेथ जोसुवाको एउटा वचन सुन्छन्। अनि त्यो वचनमा चाहिँ सेथ जोसुवाले यसरी भनिरहेका हुन्छन्, प्रभु मलाई झुकाउनुहोस्, प्रभु मलाई तोड्नुहोस् भनिरहेका हुन्छन्। अनि यो वचनले अनि इभान रोबर्ट्सको हृदयमा साह्रो छुन्छ, साह्रो उसको हृदयमा घोज्छ यो वचनले है। अनि यो वचनले छुन्छ उसको हृदयमा चाहिँ। अनि भोलिपल्ट सोमबार राति उनको बाइबल कक्षाका 17 जना उसका युवाहरूले चाहिँ रोबर्ट्सलाई यसरी भन्छन्, तपाईँले जुन वचन सुन्नुभयो त्यो वचनलाई ग्रहण गर्नुहोस्, विश्वास गर्नुहोस्। तपाईँले सबै अस्वीकार नगर्नुभएका पापहरूलाई तपाईँले स्वीकार गर्नुहोस् र त्यो पापहरूलाई त्याग्नुहोस् तपाईँले भन्छन्। अनि जब उनले यो गर्छन् अनि परमेश्वरले उनलाई एउटा राज्यमा मात्र होइन, धेरैवटा राज्यमा, इङ्ल्यान्डमा, आयरल्यान्डमा, संयुक्त राज्य अमेरिकामा परमेश्वरले इभान रोबर्ट्सलाई चलाउनुहुन्छ। र 6 महिनाभित्र नै इभान रोबर्ट्सद्वारा चाहिँ परमेश्वरले 1 लाख मानिसहरूलाई चाहिँ परमेश्वरमा ल्याउनुहुन्छ। उनी 1 लाख मानिसहरूले उद्धार विश्वास गर्छन्। तर त्यो शक्तिशाली जागृति आउनुभन्दा अगाडि परमेश्वरले इभान रोबर्ट्सलाई त्यसरी चलाउनु अगाडि चाहिँ ऊ भित्र चाहिँ परमेश्वरले के खोजिरहनु भएको थियो, तोडिएको हृदय खोजिरहनु भएको थियो। यसकारणले आज मण्डलीमा आवश्यक चाहिँ भयङ्कर वरदानको होइन, भयङ्कर अन्य भाषाको होइन, भयङ्कर भविष्यवाणीको होइन, भयङ्कर चमत्कारको होइन। मण्डलीमा आज आवश्यक भनेको चाहिँ सामान्य कुरो हो, तोडिएको हृदय। हामी धेरैचोटि हामी कम्प्लेक्स कुरालाई मन पराउँछौँ, तर परमेश्वरले चाहिँ के खोजिरहनु भएको हुन्छ, नर्मल सिम्पल कुरा खोजिरहनु भएको छ। धेरैचोटि हामी परमेश्वरको लागि पहाड तोड्न खोज्छौँ, पहाडलाई फोड्न खोज्छौँ, तर परमेश्वरले चाहिँ हामीबाट सामान्य कुरा खोजिरहनु भएको छ। त्यो के हो, तोडिएको हृदय। यसकारण हामीमा तोडिएको हृदय हुन आवश्यक छ। मण्डलीमा आवश्यक कुरा चाहिँ तोडिएको हृदय हो। तोडिएको हृदय। तपाईँले हरेकचोटि प्रार्थना गर्दाखेरि तपाईँले भन्नुहोस्, प्रभु ममा चाहिँ तोडिएको हृदय स्थापना गर्नुहोस्। हामीले एकले अर्कालाई चूर्ण हृदयका साथ व्यवहार गर्नुपर्छ प्रियहरू है। हामीले कसैको न्याय गर्नु हुँदैन। हामीलाई थाहा छैन कि को व्यक्ति कस्तो अवस्थाबाट, कस्तो परिस्थितिबाट गुजिरहेको छ, हामीलाई थाहा छैन। यसकारण हामी यदि प्रेमको बन्धनमा बाँधिन्छौँ भने, हामी यदि त्यो तोडिएको हृदयले एकले अर्कालाई साथ दिन्छौँ भने मण्डलीमा परमेश्वरको प्रेम प्रकट हुन्छ। प्रियहरू, तपाईँले आफ्नो छिमेकीलाई, आफ्नो सहकर्मीलाई, आफ्नो सम्प्रदायका मानिसहरूलाई त्यो चूर्ण हृदयका साथ व्यवहार गर्नुहोस्। उनीहरूलाई घृणा नगर्नुहोस्, उनीहरूलाई प्रेम गर्नुहोस्। तपाईँको मिठो एउटा शब्दले चाहिँ कसैको जीवन, कसैको आत्मा बाँच्न सक्छ प्रियहरू। यसकारण परमेश्वर चाहिँ तोडिएको हृदय चाहनुहुन्छ। मैले एकजना थोमस जेफरसन भन्ने एकजना व्यक्तिको मैले जीवनी मैले पढ्दै थिएँ। अनि जब आफ्नो रिटायरमेन्ट भयो अनि थोमस जेफरसनले चाहिँ एउटा विश्वविद्यालय खोलिदियो आफ्नो रिटायरमेन्टको पैसाले। अनि उनले के विश्वास गरे भने
यो विश्वविद्यालयको यो युनिभर्सिटीको विद्यार्थीहरू चाहिँ असल हुन्छन् होला, ज्ञानी हुन्छन् होला, अनुशासित हुन्छन् होला भनेर त्यति कठिन कठोर अनुशासनका कुराहरू उसले लागू गरेन। तर उसको विश्वास चाहिँ गलत साबित भयो, किनभने त्यो विश्वविद्यालयमा चाहिँ विद्यार्थीहरूले चाहिँ एक समय चाहिँ आफ्नो टिचरहरूलाई, आफ्नो शिक्षकहरूलाई चाहिँ आक्रमण गरेर कुटे है। आफ्नो कतिजना शिक्षकहरूलाई चाहिँ उनीहरूले आक्रमण गरे, दङ्गा हुल उनीहरूले चाहिँ मचाए। अनि यो कुराले चाहिँ अनि थोमस जेफरसनको हृदय चाहिँ साह्रो दुख्यो। अनि त्यसको भोलिपल्ट चाहिँ अनि समितिको एउटा बैठक थियो। अनि समितिको बैठकमा चाहिँ ती हुलदङ्गा मचाउने विद्यार्थीहरूलाई पनि बोलाइयो। अनि त्यो समयमा चाहिँ जेफरसनले चाहिँ यसरी भन्छन्, यो मेरो जीवनको सबैभन्दा पीडादायी घटनाहरूमध्ये एउटा हो भनेर उनी भन्छन्। अनि त्यस पश्चात उनले त्यो दुःख, त्यो पीडालाई चाहिँ उनले सहन नसकेर चाहिँ उनी रुन्छन्। उसको आँखाबाट आँसु बरेर झरेर उनी रुन्छन्। अनि त्यहाँ चाहिँ एउटा अचम्मको कुरो चाहिँ के हुन्छ भने, जब बैठकमा चाहिँ एउटा बोर्ड सदस्यले चाहिँ के भन्छ भने विद्यार्थीहरूलाई, तपाईँहरू जो जतिले हुलदङ्गा मचाउनु भयो, आफ्नो शिक्षकहरूलाई हात हाल्नुभयो, तपाईँले आक्रमण गर्नुभयो, तपाईँहरूले चाहिँ आफ्नो नाम दिनुहोस्, तपाईँ इमानदार साथ नाम दिनुहोस् भनेर। तर त्योभन्दा अगाडि चाहिँ विद्यार्थीहरू झन् रिसाइरहेका थिए, घमण्ड गरिरहेका थिए, झन् आक्रोशित थिए। तर त्यस पश्चात चाहिँ उनीहरूले आफ्नो सर्वकै इमानदार साथ नाम दिन्छन् र क्षमा माफ पनि माग्छन्। अनि उनी त्यो हुलदङ्गा मचाउने विद्यार्थीहरूमध्ये एउटा विद्यार्थीले चाहिँ यसरी भन्छन् उनले चाहिँ, म तपाईँहरूको लागि त्यो शब्द पढिदिन्छु है त। त्यो चाहिँ एउटा विद्यार्थीले यसरी भन्छ, त्यो चाहिँ यो चाहिँ हामीले किन गर्यो भने त्यो चाहिँ जेफरसनको आँसुले गर्दा होइन, माफ गर्नुहोला, त्यो चाहिँ जेफरसनको शब्दहरूले गर्दा होइन, तर जेफरसनको आँसु देखेको कारणले हाम्रो हृदय नै तोडियो भनेर भन्छ है। कतिचोटि यदि हामी अरू मानिसको हृदय तोड्न चाहन्छौँ भने पहिला हाम्रो हृदय तोडिएको हुनुपर्छ प्रियहरू। धेरैचोटि हामी मानिसहरूबाट, हाम्रो सहकर्मीहरूबाट, हाम्रो विश्वासी साथीभाइहरूबाट, हाम्रो पास्टरबाट, हाम्रो अगुवाजनहरूबाट, हाम्रो इष्टमित्रहरूबाट हामी के चाहन्छौँ त? उनीहरूले चाहिँ हामीलाई राम्रो व्यवहार गरिदियोस् भन्ने चाहन्छौँ, हामीलाई राम्रो ट्रिट गरोस्, हामीलाई चाहिँ उनीहरूले श्रेष्ठ ठानिदियोस् भन्ने चाहन्छौँ। तर धेरैचोटि हाम्रो हृदय चाहिँ के भइरहेको हुन्छ? कठोर भइरहेको हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ हामीले उनीहरूको हृदयलाई तोड्न सक्दैनौँ। तर जब हामीमा तोडिएको हृदय हुन्छ, हामीले अरूको हृदयलाई तोड्न सक्ने रहेछौँ। यसकारण फिलिपी 2:3 के भनेको छ? स्वार्थ वा अहङ्कारमा केही नगर, केही पनि नगर। हितोपदेशका लेखकले के भन्छ? क्रोधमा जवाब नदेऊ, किन जब क्रोधमा जवाब दिन्छ त्यो जवाब सुन्नेलाई त झन् पो रिस उठ्दो रहेछ है, झन् रिस उठ्दो रहेछ। यसकारण के भनेको छ? स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। आमेन। बाइबलको वचन कति एप्लाइड हाम्रो जीवनमा एप्लाई गर्नको लागि कति उपयोगी छ हेर्नुहोस् त। यस्तो त्यही मानिसले गर्न सक्छ। कस्तो मानिसले गर्न सक्छ? नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान भनेको छ, त्यो व्यक्तिले गर्न सक्छ यो चाहिँ जसको हृदय तोडिएको छ। किनभने मैले अघि पनि सुरुमा के भने, तोडिएको हृदय भनेको चाहिँ के हो अरे? नम्र हृदय हो, चूर्ण हृदय हो प्रियहरू। अनि यस्तो चाहिँ त्यही मानिसले गर्न सक्छ जसको हृदय तोडिएको छ। मण्डलीको सुन्दरता नै यसमा छ। आमेन। मण्डलीको सुन्दरता नै यसमा छ प्रियहरू। परमेश्वरमा भयङ्कर अन्य भाषा बोलेर मण्डली सुन्दर हुँदैन प्रियहरू। मण्डलीको 10 तले भवनले मण्डली सुन्दर हुँदैन। आज धेरै मण्डलीहरूले भवनलाई प्राथमिकतामा राख्छ, तर यो कुरालाई प्राथमिकतामा राख्दैन। तर मण्डलीको सुन्दरता चाहिँ प्रियहरू यसैमा छ। बाइबलले त्यही भनेको छ, हेर्नुहोस् त। स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। जहाँ एउटा विश्वासीको सुख दुःखमा सधैँ अर्को विश्वासी हुन्छ, जहाँ ख्रीष्टको प्रेममा विश्वासी जनहरू बाँधिएको हुन्छ एउटा परिवार जसरी, जहाँ चाहिँ ख्रीष्टको प्रेमले चाहिँ एकअर्कालाई व्यवहार गरिन्छ,
जहाँ एउटालाई अर्कालाई श्रेष्ठ ठानिन्छ त्यही कुराले मण्डली सुन्दर हुँदो रहेछ। मण्डली सजाउनको लागि हामीलाई त्यही कुरा आवश्यक रहेछ त प्रियहरू। यसकारण अनुग्रह विजय मण्डलीले मलाई कतिचोटि यस्तो लाग्छ मण्डलीलाई धेरै फोकस मण्डली भवनलाई धेरै फोकस गरेको छ, यो कुरालाई त्यति धेरै प्रायोरिटीमा राखेको छैन। प्रियहरू हामी जहाँ जान्छौँ नि मण्डली त्यही हो, अनुग्रह विजय मण्डली त्यही हो। हामी यसका हामीले प्रार्थना गर्नुपर्छ, त्यसको लागि योजना बनाउनुपर्छ, भवनको लागि जग्गाको लागि हामीले प्रार्थना गर्नुपर्छ, त्यसको लागि योजना बनाउनुपर्छ, त्यसको लागि हामीले पूर्व तयारी गर्नुपर्छ। तर त्यो नै सबै थोक त होइन नि, होइन? त्यो नै सबै थोक हो त। मैले जहिले पनि भन्ने गरेको छु अनुग्रह विजय मण्डलीलाई भोलिको दिन परमेश्वरले हामीलाई 10 तले भवन दिनुहुन्छ। हामी 10 तले भवन दिनुहुन्छ। तर त्यो 10 तले भवनमा सेवा संगति गर्ने हृदयहरू चाहिँ तयार छैन भने, कुटाकुट गर्छ भने, भोलिको दिन मण्डलीमा जगल भयो भने, एकले अर्काको पठालो समाउने भयो भने, प्रेम छैन भने, तोडिएको हृदय छैन भने, म तपाईँलाई भन्छु चाइनामा चीनमा जङ्गलमा आराधना गर्ने सेवा संगति गर्ने विश्वासीहरू हामीभन्दा सुखमा छन्। हामी प्रियहरू यदि हाम्रो अवस्था त्यो भयो भने चाहिँ त्यो देशमा जङ्गलमा सेवा गर्ने विश्वासीहरू बरु आनन्दमय छ, शान्तिमा छ हामीभन्दा। यसकारण प्रियहरू भवन ठुलो कुरो होइन, हृदय ठुलो कुरो हो। प्रिय हृदय ठुलो कुरो हो। यसकारण म तपाईँलाई भन्न चाहन्छु धेरै भवनको लागि भागदौड नगरौँ, हामी धेरै नगरौँ। पहिला हाम्रो हृदयलाई तयार बनाऊ न त्यसको लागि पहिला पनि हामीले गरेको होइन। आज म तपाईँलाई भन्छु हामीले पहिला पनि गरेको, भयङ्कर जग्गाको लागि प्रार्थना गरेको, भयङ्कर जग्गाको लागि पैसा उठाएको, भयङ्कर तयारी गरेको, यो घुँडा फाट्ने गरी हामीले प्रार्थना गरेको। तर त्यो बेला हाम्रो हृदय तयार थिएन। के गर्नु त्यसपछि? के हो? भण्डाफोर उठेको बेटीहरू ढेक्का फिर्ता गर्नुपर्ने भयो। के गर्नु? मन नमिलेपछि के गर्नु त? होइन, मन नमिलेपछि के गर्नु? हृदय तयार नभएपछि के गर्नु? हामीले त्यसरी आशिष गुमायौँ इतिहासमा। प्रिय तपाईँ हामी साक्षी छौँ। यो भन्दै गर्दाखेरि हामीलाई नमिठो लाग्न सक्छ, नराम्रो लाग्न सक्छ, तर सत्यता चाहिँ यही हो प्रियहरू। हाम्रो इतिहास पल्टाएर हामी हेरौँ, हाम्रो हृदय तयार छैन, हाम्रो तोडिएको हृदय छैन, हामीले एकले अर्कालाई सर्वश्रेष्ठ ठानेका छैनौँ, हामीमा नयाँ हृदय छैन। आउने समयमा नयाँ हृदयको विषयमा पनि तपाईँ हामीलाई भनौँला। धेरैचोटि हिजकियलको तपाईँले पुस्तक पढेर तपाईँले घोषणा गर्नुहुन्छ नि, होइन? तिमीहरूको ढुङ्गाको हृदय के गर्नेछु अरे? निकालेर मासुको हृदय भनिदिनेछु। तर प्रियहरू तबसम्म तपाईँले त्यो नयाँ हृदय प्राप्त गर्नु न जबसम्म तपाईँ र मेरो तोडिएको हृदय छैन। तोडिएको हृदय छैन भने तपाईँले नयाँ हृदय प्राप्त गर्न सक्नुहुन्न। तपाईँले बाइबल इतिहास पल्टाएर हेर्नुहोस्, हरेक परमेश्वरका जनहरूको हृदय तोडिनु पर्यो। पहिला पत्रुसको हृदय तोडिनु पर्यो प्रियहरू, चिया टुक्रा हुनु पर्यो उसले सेवाकाई सुरु गर्नुभन्दा अगाडि। परमेश्वरको सेवालाई उसले बढाउनु अघि उसको हृदय तोडिनु पर्यो। किनभने ऊ त घमण्डी मानिस थिए, ऊ त डरपोक मानिस थिए, उसको हृदय थोत्रो भइसकेको थियो, पुरानो भइसकेको थियो। यसका बाइबलले के भन्छ? पुरानो मशकमा नयाँ दाग मत नहाल, त्यसले टेस्टलाई बिगाडिदिन्छ, त्यसले मशकलाई च्यातिदिन्छ। किन भनेको तपाईँ र मेरो हृदय पुरानै छ भने हामीले नयाँ काम गर्न सक्दैनौँ, हामीले स्वाद दिन सक्दैनौँ अरूलाई। हाम्रो मशक चाहिँ पुरानै छ अनि हामी चाहिँ नयाँ दागमा चाख्न खोजिरहेका छौँ, नयाँ टेस्ट गर्न खोजिरहेको। त्यो हुँदैन, त्यो सम्भव छैन। बाइबलले स्पष्ट भन्दैछ पुरानो मशकमा नयाँ दागमा नहाल, त्यसले टेस्टलाई बिगाडिदिन्छ, त्यहाँबाट कुनै पनि स्वाद तिमीले प्राप्त गर्दैनौ। प्रियहरू जबसम्म हामी खाली हुँदैनौँ, जबसम्म हामी टुट्दैनौँ, जबसम्म हामी एम्प्टी भेसल हुँदैनौँ, परमेश्वरको लागि रित्तो भाँडो हुँदैनौँ, परमेश्वरले हामीलाई परिचालन गर्न सक्नुहुन्न। अनुग्रह विजय मण्डलीलाई परमेश्वरले तबसम्म परिचालन गर्न सक्नुहुन्न जबसम्म हाम्रो हृदय खाली छैन, हाम्रो हृदय तोडिएको छैन। परमेश्वरले मोसालाई तोड्नु पर्यो, परमेश्वरले यहोशुलाई तोड्नु पर्यो, परमेश्वरले याकुबलाई तोड्नु पर्यो, परमेश्वरले हरेक परमेश्वरका जन अब्राहमलाई तोड्नु पर्यो। प्रियहरू तोड्नु पर्यो अनि मात्र त्यहाँबाट नयाँ कुरा निस्किएको छ।
प्रियहरू, हामी चाहिँ धेरैचोटि हामीले सुनेका छौँ, हामी चाहिँ हाम्रो हृदय चाहिँ खोला जस्तो हुनुपर्छ, स्वच्छ, ताजा, नयाँ। आमेन। किनभने त्यो हृदयबाट चाहिँ के गर्छ, त्यो हृदयबाट चाहिँ प्रेम बगिरहन्छ, खोला चाहिँ बगिरहन्छ, यसकारण स्वच्छ ताजा छ। तर पोखरी चाहिँ फोहोर हुन्छ। जब हाम्रो हृदयमा हामीले एकअर्काप्रतिको घृणालाई होइन जमाइरहन्छौँ, हाम्रो घमण्डलाई जमाइरहन्छौँ, हाम्रो तिक्ततालाई जमाइरहन्छौँ, हामीले नयाँ कुरालाई टेस्ट गर्न सक्दैनौँ है। नयाँ कुरालाई हामीले टेस्ट गर्न सक्दैनौँ। हामीबाट प्रेमका कुराहरू, क्षमाका कुराहरू, आदरका कुराहरू, नम्रताका कुराहरू बगिरहनुपर्छ। प्रियहरू, बगिरहनुपर्छ। एउटा उदाहरणबाट म तपाईँलाई आजको वचनलाई इन्डिङ गर्न चाहन्छु। एकपटक एउटा मण्डलीमा म एउटा पुस्तक पढ्दै थिएँ, पवित्र आत्मा भन्ने पुस्तक पढ्दै थिएँ। अनि त्यो पुस्तकका लेखकले चाहिँ, पास्टरले चाहिँ आफ्नो जीवन गवाई, त्यहाँनिर सानो जीवन गवाई लेख्नु भएको रहेछ। मलाई साह्रो मन पर्यो। जब म एउटा मण्डलीमा सेवाकाई गर्दै हुन्थ्यो, अनि एक दिन चाहिँ त्यहाँका विश्वासीहरूले चाहिँ पास्टरमाथि जाइ लागेर चाहिँ पास्टरले हात हाल्नु भयो। पास्टरको ठ्याङ्ग्रो समातेर पास्टरले हात हाल्नु भयो। पास्टरले त्यहाँ सेवाकाई गर्न सक्नु भएन। अनि पास्टरले सेवाकाई गर्न सक्नु भएन। अनि पास्टर त्यो मण्डलीबाट निस्केर अरू नै सेवाकाई गर्न थाल्नु भयो। अनि धेरै लामो वर्षपछि एक दिन चाहिँ एकजना एल्डर चाहिँ उहाँ कहाँ आउनुभयो। अनि एल्डरले पास्टरसँग क्षमा माग्नुभयो, रुनुभयो, कराउनुभयो, पश्चातापी हृदय लिएर आउनुभयो। अनि त्यो एल्डरलाई चाहिँ क्यान्सर लागेको थियो। अनि त्यो क्यान्सरले गर्दाखेरि चाहिँ उसको शरीरहरू चाहिँ छ्यातपिछ्यात भएको थियो। अनि त्यो एल्डरले चाहिँ साह्रो पास्टरसँग क्षमा माग्नुभयो। अनि पास्टरले भन्छ, तपाईँले मेरो विरुद्धमा के गर्नुभएको थियो भनेर प्रश्न गर्नुहुन्छ है। अनि एल्डरले बताउँछ, मैले भन्न खोजेको चाहिँ पास्टरले त्यो एल्डर जसले चाहिँ आफूलाई चाहिँ हात हालेको थियो, आक्रमण गरेको थियो, त्यो एल्डरलाई चाहिँ क्षमा मात्र दिनुभएको थिएन कि त्यो एल्डरले के गर्नुभएको थियो उहाँले बिर्सि पनि सक्नु भएको थियो। त्यति धेरै ठुलो हृदय, त्यति धेरै तोडिएको हृदय त्यो पास्टरको। अनि जब एल्डरले सम्झाउँछन् अनि पास्टरलाई याद आउँछ हो भनेर। अनि त्यही समय क्षमा दिएर फेरि पनि उसकै सामनामा क्षमा दिएर उसको निम्ति प्रार्थना गरिदिन्छ। धेरै लामो समय पश्चात उनीहरू यसरी बातचित गर्छन् अनि रुन्छन्, एकअर्कासँग क्षमा याचनाका कुराहरू गर्छन्। प्रियहरू, कतिचोटि हामीमा त्यो ठुलो हृदय चाहिँ आउनु पर्दो रहेछ। अनि हामी परमेश्वरको उद्देश्यको कामलाई, परमेश्वरको शक्तिशाली कामलाई देख्न सक्छौँ। कतिचोटि हाम्रो हृदय नै त्यो बाधा बनेर बसिरहेको हुन्छ। परमेश्वरको शक्तिशाली काम हामीले देख्नबाट चाहिँ हामीलाई वञ्चित गरिरहेको हुन्छ। अनि जब हामी भित्रको त्यो हृदयमा अड्केको कुरालाई हामी निकाल्छौँ, त्यो खिललाई चाहिँ निकालिदिन्छौँ, अनि त्यो हृदयबाट चाहिँ परमेश्वरको प्रेम बग्छ, परमेश्वरको क्षमा याचनाका कुराहरू बग्छ। अनि परमेश्वरले हामीलाई अक्षम रीतिले चलाउन सक्नुहुन्छ। हामी यसकारण आउनुहोस् हामी प्रार्थना गरौँ यस समय। प्रभुलाई भनौँ, प्रभु त्यो तोडिएको हृदय, ख्रिस्टको हृदय ममा स्थापना गर्नुहोस्। मबाट तपाईँको प्रेमलाई बगाउनुहोस्। एकले अर्कालाई नम्रतामा आफूभन्दा श्रेष्ठ ठान्ने हृदय हामीलाई दिनुहोस्। हामी त्यो यात्रामा छौँ, हाम्रो गन्तव्य अझै पनि बाँकी छ, हामी त्यो सिद्धतामा पुगिसकेका छैनौँ। यसका हामी प्रार्थना गर्नेछौँ। प्रियहरू, प्रभु मलाई त्यो हृदय दिनुहोस्। प्रभु त्यो मलाई हृदय दिनुहोस् जुन हृदय तपाईँले स्थापना गर्न चाहनुहुन्छ। आज प्रभु म मेरो मण्डलीमा नयाँ काम भएको देख्न चाहन्छु। अब आउँदो समयमा म मेरो मण्डलीमा चाहिँ तपाईँको शक्तिशाली प्रभावशाली कार्यलाई देख्न चाहन्छु। यसकारण मेरो हृदयलाई तपाईँले तयार बनाउनुहोस्। मेरो हृदय तयार छैन। बाइबलले भन्दछ तिमीहरूको शरीर त तयार छ, आत्मा तयार छैन। साँच्चै नै प्रियहरू, आज हामी प्रार्थना गरौँ, प्रभु ममा त्यो हृदय स्थापना गर्नुहोस्। मेरो हृदयलाई पश्चातापी हृदय तुल्याउनु भएको होस्। मैले तपाईँको विरुद्ध गरेका अपराधका कुराहरू, पापका कुराहरू, अधर्मका कुराहरूलाई म तपाईँ
तपाईँ सामु तपाईको उपस्थितिमा स्वीकार्दछु। मलाई क्षमा दिनुहोस्। ओ प्रभु मलाई क्षमा दिनुहोस्। जसरी प्रभु दाउदको हृदय छिया छिया भएर टुक्रिएको थियो, त्यसै गरी मेरो हृदय आज तपाईको सामु टुक्र्याउनुहोस्। तपाईले प्रभु ममा नयाँ हृदय स्थापना गर्नुहोस्। आज ममा त्यो क्षमा दिने क्षमा लिने हृदय स्थापना गर्नुभएको होस्। प्रभु तपाईको आशिषको कुराहरू, तपाईको उद्धारका कार्यहरू, तपाईको शक्तिशाली कार्यहरू मेरो मण्डलीमा यदि मेरो हृदयको कारणले रोकेको छ भने मेरो हृदयलाई तपाईले आजकै दिन तोड्नुहोस्। तोड्नुहोस् प्रभु, तपाईको इच्छा अनुसार तोडेर प्रभु मेरो ढुङ्गाको हृदय, हो प्रभु मेरो कठोर हृदय, मेरो घमण्डले भरेको हृदयलाई तपाईले निकाल्नुहोस्। र मलाई प्रभु तपाईको अघि चिया चिया पार्नु भएको होस्, मलाई टुक्रा टुक्रा पार्नु भएको होस्। जसरी तपाईले पत्रुसलाई प्रभु टुक्र्याउनु भयो, जसरी प्रभुले तपाईले पत्रुसलाई चिया चिया बनाउनु भयो, मलाई तपाईले बनाउनुहोस् प्रभु। तपाईको कोमलता मलाई दिनुहोस् प्रभु, तपाईको नरमता मलाई दिनुभएको होस् प्रभु। ओ प्रभु तपाईको नरमताले मेरो जीवनलाई खानु भएको होस्। फेरि आजको दिन म तपाईको निम्ति प्रार्थना गर्न चाहन्छु। आज तपाईको जीवनमा, यदि तपाईको परिवारमा, यदि तपाईको मण्डलीमा आशिष रोकिएको छ भने त्यसको कारण तपाईको कठोर हृदय हुन सक्छ। कठोर हृदय हुन सक्छ। जसरी खोलालाई चाहिँ बढीमानको कठोर ढुङ्गाहरूले रोक्दछ, यसको बहावलाई बग्नबाट रोक्दछ, त्यसै गरी तपाईको जीवनमा परमेश्वरको प्रेम, परमेश्वरको आशिष बग्नबाट ढुङ्गा जस्तो हृदयले भूमिका खेलेको हुन सक्छ। तपाईको त्यो ढुङ्गा जस्तो हृदयलाई तपाईले हटाउनुहोस्। तपाईले आफ्नो आफ्नो अधर्महरूलाई परमेश्वर अघि स्वीकार्नुहोस्। तपाईको बन्धनहरू त्यही समय तोडिनेछ। तपाईँ जुन बन्धनमा बाँधिनु भएको छ प्रियहरू, तपाईँ त्यो बन्धनबाट स्वतन्त्र हुन सक्नुहुन्छ। आज यदि कोही त्यो बन्धनमा बाँधिएको छ भने म प्रार्थना गर्न चाहन्छु, प्रभु त्यो बन्धनलाई तोड्नुहोस्। त्यो बन्धनलाई, त्यो कठोर हृदयलाई तपाईले तोड्नुहोस् प्रभु, तोड्नुहोस्, तपाईले तोड्नुहोस् प्रभु। हालेलुया, हालेलुया, हालेलुया। जसरी परमेश्वरको वचनले भन्दछ, तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। अनुग्रह विजय मण्डली परिवार, आज तपाईँ जसो यो भवनबाट, यो ढोकाबाट निस्कनुहुन्छ, तपाईँ, म विश्वास गर्दछु तपाईँले आफ्नो तोडिएको हृदय लिएर जानुहुनेछ र तपाईँको कठोर ढुङ्गा जस्तो हृदयलाई तपाईँले यही भवनमा छोड्नुहुनेछ। परमेश्वरमा सुम्पनुहुनेछ तपाईँले। हो, किनकि परमेश्वरको वचनले भन्दछ, चूर्ण हृदयका भएकाहरू, चूर्ण हृदय, तोडिएका हृदय भएकाहरू सबैका नजिक चाहिँ परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। हालेलुया, हालेलुया। प्रभु, म यस समय प्रार्थना गर्दछु, तपाईँको शक्तिशाली वचनबाट तपाईँ हाम्रो बिचमा बोल्नु भएको छ। आज हाम्रो घमण्डी हृदयहरूलाई, कठोर हृदयहरूलाई अनि ढुङ्गा जस्तो हृदयलाई तपाईँले तोड्नु भएको छ र हामीमा मासुको हृदय तपाईँले स्थापना गर्दै हुनुहुन्छ प्रभु। हामी प्रार्थना गर्दछौँ प्रभु, म प्रार्थना गर्दछु तपाईँले रूपान्तरण परिवर्तन तपाईँले ल्याउँदै हुनुहुन्छ हाम्रो मण्डलीमा। धन्यवाद छ प्रभु यो सुन्दर वचनको निम्ति। प्रभु, वचन बोल्दै गर्दाखेरि तपाईँको जिब्रोबाट होइन तर मेरो जिब्रोबाट यदि मैले बोलेको छु भने मलाई क्षमा गरिदिनुहोस्। मेरो मस्तिष्कबाट निस्केको शब्दहरू होइन प्रभु, तपाईँको वचनद्वारा, तपाईँको प्रकाशद्वारा प्रभु तपाईँ बोल्नु भएको छ। यो वचनले हाम्रो हृदय, हाम्रो प्राणहरू काटिनुपर्छ, छाटिनुपर्छ। हो प्रभु, अनि हाम्रो जीवनमा, हाम्रो हृदयमा यसले फल फलाउनु पर्छ भने म विश्वास गर्दछु प्रभु। म प्रार्थना गर्दछु वचन सुन्नु नै तपाईँका जनहरूको हृदयमा, जीवनमा, परिवारमा तपाईँले 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाउनु हुनेछ प्रभु। धन्यवाद छ प्रभु, धन्यवाद छ। सबै बाँकी आशिषका प्रार्थना तपाईँको आत्मा सुन्ने माग्दछु प्रभु यीशु ख्रीष्टको नाममा। आमेन, आमेन। हुन्छ, परमेश्वरको वचनद्वारा हामी प्रतिको आशिष मिलेको होस्। परमेश्वरलाई ताली बजाएर हामी धन्यवाद दिन्छौँ। जब हामी परमेश्वरको वचन प्रकाशलाई ग्रहण गर्छौँ, यसले हाम्रो जीवनमा फल फलाउँछ। आमेन, आमेन।
फल फलाउँछ। म विश्वास गर्छु यसले तपाईँको परिवारमा फल फलाउनेछ, तपाईँको जीवनमा। आउनुहोस् हामी एकसाथ आशिषको प्रार्थना गर्नेछौँ अनि यहाँबाट हामी छुट्नेछौँ। प्रभु म तपाईँलाई धन्यवाद दिँदछु। स्वर्गमा विराजमान हुने परमेश्वर पिता, तपाईँको राज्य स्थापना गर्नमा अनुग्रह विजय मण्डलीका हरेक जनलाई तपाईँले परिचालन गर्नुभएको छ। म प्रार्थना गर्दछु प्रभु, जसै हामी यहाँबाट यो भवनबाट एकअर्काबाट बिदा हुनेछौँ, हामी तपाईँको प्रेमलाई बोकेर जानेछौँ, तपाईँको सिद्धतालाई बोकेर जानेछौँ, तपाईँको नम्रतालाई बोकेर जानेछौँ। प्रभु तपाईँको आशिषको झरी हाम्रो परिवारमा, हाम्रो मण्डलीमा तपाईँले वर्षाउनु भएको छ। म प्रार्थना गर्दछु प्रभु, आजको दिन प्रभु हामी तपाईँको निम्ति सदुपयोग गर्न सकौँ। यो दिनलाई खेर जाने होइन, दुरुपयोग गर्ने होइन, तर यो दिनलाई प्रभु हामीले तपाईँको इच्छा, तपाईँको योजना अनुसार हामीले सदुपयोग गर्न सकौँ। म प्रार्थना गर्दछु यदि कोही आत्मामा, यदि कोही शारीरिक रूपमा अनि निराश हुनुहुन्छ अनि अस्वस्थ हुनुहुन्छ भने, बिरामी हुनुहुन्छ भने तपाईँको सामर्थ्य हातले छुनुहोस् र निको तुल्याउनु भएको छ। म विशेष गरी प्रार्थना गर्दछु। धन्यवाद छ प्रभु। सबै बाँकी दिन, बाँकी भागहरू प्रभु, बाँकी क्रियाकलापहरू तपाईँको हातमा सुम्पदै माग्दछु प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। यस समय परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह र पवित्र आत्माको संगति र सहभागिता हामी सबैको साथ सधैँभरि बनिरहोस्। आमेन। हुन्छ, यहाँ सम्पूर्णलाई जय मसीह।